Good morning, welcome back to my channel. New day, new vlog. के छ तपाईको खबर? म चाहिँ जेरी स्वारी खाँदैछु. खाइसकेँ. म चाहिँ बाँकी भएको जेरी थोसरै खाँदैछु. And I still have a थोरै बाँकी हलुवा. यो चाहिँ अब भोलिलाई खाने हो. It was good. It was so delicious. मैले चाहिँ नानसँग खाएको हो. Puri gonna be like so oily. So just थोरै खाएँ, धेरै खाएको छैन. I don't want to waste any kind of a food, so I've been eating every single things I made it so far. After you gulisakeपछि चाहिँ, after all this sweets and all the stuff done, then I'm not gonna eat for a sweet for a long time. त्यही चाहिँ प्लान छ हैन, गुलियो नखाने भन्ने प्लान छ. जो चाहिँ त्यस्तै भिडियो अपलोड गरेँ. Hope you like it. किनभने it was rough for me for a long time. I question myself. I cry. I continuously cry on Wednesday too for a long hour. अनि हस्बेन्ड अफिसबाट आएपछि म रोइरहेको थिएँ, टन्नै रोइरहेको थिएँ. के गर्ने कसो गर्ने भइरहेको थियो. आफ्नो मातृत्वमाथि नै म आफूले पुरा क्वेसन गरेर बसिरहेको थिएँ. But I'm glad I have a good husband, हैन. उहाँले एकदम के अरे सहयोग इमोसनली पुरा मलाई हेल्प गरिरहनु भएको थियो. I'm very proud of on that thing. But I feel bad on the other side of things too, like हुन्छ नि. I have to do a lot. And अर्को कुरा चाहिँ के भने, being a new mom, it's so hard. Learning र enjoying your baby time is super hard. I don't know how many people enjoy like that. हुन्छ नि, बेचारा 6 देखि 12 हप्ताको मात्र छुट्टी हुन्छ. And they have to go to work. And बच्चाहरू टेक केयरमा हुन्छ. They even don't know most of them things क्या. बच्चाहरू के भइरहेछ, कस्तो भइरहेछ हैन. They have to suffer through so many things. But luckily, I'm in that position जहाँ कि मलाई मेरो हस्बेन्डले let me stay in home, हैन. Taking care of my baby, taking care of the house, and taking care of him. So I'm happy. अनि सबैले like, oh, पैसा कमाएन यताउता. I've been cooking in home most of the time. First thing first, I'm been saving money. अनि डे केयरको पैसा सेभ भइरहेछ. few $1,000 यताउता भए पनि it's okay right now, हैन. But main important, I'm creating a beautiful memory for us. Bonding एकदम strong छ त्यहाँनिर. So it was the greatest thing I have done so far, भनौँ न है. So छोरीलाई मैले already milk पिलाइसकेँ. अब चाहिँ I'm gonna read some of them books what I'm gonna make for her today. So I'm thinking about trying something new. उसले 2 days चाहिँ भयो हैन. 2 days भयो. उसले once मैले चाहिँ 8 times मात्रै दिइरहेको छु हेरी. अहिले चाहिँ oats दिइरहेको छु. But I don't know if she's gonna eat or not. 8 o'clock 9 o'clock I'm gonna try to give her something. First I'm gonna feed her, and this is I will try to make something delicious food. Delicious in a sense of a bland food, but it's gonna be okay for her. So we'll see what I'm gonna pick up from the recipe book I have. I have some pears and the apples. Maybe I'll just के भन्छ त्यसलाई boil गरेर अनि I'll make something for her. I'm looking. I'll show you what I'm gonna feed her.
चाहिँ उसलाई एप्पल सस बनाइदिएको छु फर्स्ट बिफ्स राख्ने उसलाई बिफ लगाइदिइहालौँ यहाँ ल न यसरी राखौँ खै यसरी राखौँ त बाबा बिफ छ साइडमा वाइप्स पनि छ अनि I have her spoon little spoon now अब ट्राई गरौँ कस्तो चाहिँ जान्छ है बाबा thinking what do you think like त्यो मिल्क खाइरहने बानी भएर चाहिँ होला हैन उसलाई त्यस्तो साह्रो लाइक वाउ चाहिँ भनेको छैन अहिलेसम्म पनि बाबा लाउनुस् हाम्मा मैले चाहिँ एकदम पातलो बनाइदिएको छु उसलाई एकदम पातलो छ मजाले दुध राखेर अनि स्याउको एक टुक्रा मात्र राखेर बनाइदिएको छु प्ले मोड मैले चाहिँ उसलाई अब खाना खुवाउनुभन्दा अगाडि 1 घन्टा 1.5 घन्टा अगाडि उसलाई मिल्क खुवाइसकेको थिएँ सो दिस इज जस्ट ल मुख चाहिँ यसो गरिरहेको छ होइन बाबु छोरो एस्ट्री सानो यहाँ हेर्नुहोस् बाबा मैले चाहिँ यो रेसिपी चाहिँ त्यो रेसिपी बुकबाट चाहिँ हेरिनँ होइन त्यो यससँगै आएको छ न्युट्रिबुलेट के त्यहाँनिर एउटा थियो रेसिपी होइन त्यो मैले हिजो त्यो ठुलो खालको त्यो रेसिपी बुक्स चाहिँ लिइनँ त्यो सानो उसको भुन्टेवालामा चाहिँ थियो होइन त्यो पेपरमा थियो अनि मैले त्यहीबाट हेरेँ कति सेकेन्ड राख्ने भनेर त्यहाँ लेखेको थियो सो आई हेभ टु फलो द्याट इन्स्ट्रक्सन एन्ड आई मेड इट तर त्यहाँनिर जति भनेको छ नि अमाउन्ट 10 मिनट्स यताउता योलाई चाहिँ अलिकति टाइम लाग्दो रहेछ है सो आई डिड इट लाइक 20 मिनट्स स्ट्रेट है मेरो मुसी भएन सो के अरे आफू राम्ताले पाकेको थिएन रहेछ अलिकति प्लिज मलाई त्यस्तो मिहिनेत लगाएर पकाएको छ यार खाइदिनु पर्छ नि खायो कस्तो छ मिठो छ नि है मलाई मिठो बनाइदिन्छ नि छोरालाई कस्तो मिठो बनाइदिन्छ भोलिपछि यहाँ हेर न बाबा यहाँ हेर न भोलिपछि मम्मी can I have some brownie अनि मम्मी can I have some ice cream मम्मी मलाई आज नेपाली खाना बनाइदिन्छु न मामु भन्नुपर्छ ल है मामु आज मलाई फिस खानु छ फिस बनाइदिन्छु मामु मलाई आज मटन खानु छ मटन बनाइदिन्छु मामु आज मलाई चिकन बनाइदिन्छु मामु मलाई खिर पुरी बनाइदिन्छु भनेर भन्नुपर्छ हज छोरो हज खिर पुरी सुरुप्प गएर खानुपर्छ दालुमाम खान्छ छोरोले अनि चिची खान्छ अहिले खाने होइन त्यो त पछि खाने हो चिची अहिले त खाँदैन नि मेरो छोरोले अब अलिकति ठुलो हुन्छ अनि चिची दिन्छ मम्माले अनि फिस दिन्छ है बाबुलाई अनि के दिन्छ यहाँ हेर न बाबा चक्लेट मम्मीले चक्लेट बनाइदिन्छ घरमै चक्लेट पुडिङ बनाइदिन्छ मम्मीले अनि बाबालाई के बनाइदिन्छ थाहा छ बाबा छोरो यहाँ हेरिदियो न मम्मीले कति मिठो मिठो बनाइदिन्छ बाबालाई मेरो छोरो कस्तो मिठो मिठो कुकीहरू बनाउने नेक्स्ट इयर त बाबा यहाँ हेर नेक्स्ट इयर हेर छोरो यहाँ हेर नेक्स्ट इयर त जिन्जर हाउस पनि बनाउने है जिन्जर हाउस कुकी बनाउने अनि बिल्डअप गर्ने है छोरोको फर्स्ट जिन्जर हाउस बनाउने जिन्जर ब्रेड हाउस बनाउने है यहाँ हेर न बाबा छोरो दसैँमा टिकी लाएर कति धेरै पापा पनि खाने अनि त्यसपछि यहाँ हेर न बाबा मासु खाने कति मासु खानुपर्छ मासु खाएर मासु बुबु गरी मासु खानुपर्छ अनि हड्डीवाला मासु पनि खाने बाबा यहाँ हेर न हड्डीवाला पनि मासु खानुपर्छ तिमी बोर्न एन्ड रेज अमेरिकन भए पनि तर टेस्ट वाइज त नेपाली हुनुपर्छ बाबा है यहाँ हेर्दैछु नि बाबु छोरो पुरा निकाल्न खोजेर आए भुन्चे ल लेट मी फिड हर एन्ड आई विल कम ब्याक टु यु
हाम्रोमा चाहिँ टोर्नेडो अनि हेलस्ट्रोमहरूको वार्निङ दिएको छ थन्डरस्टर्मको वार्निङ दिएको छ सो वेदर इज भेरी भेरी ब्याड राइट नाउ अनि स्कुल अफिसहरू चाँडोभन्दा चाँडो छुट्टी भयो युजली स्कुलहरू 4 बजे छुट्टी हुन्छ भने कुनै स्कुलको 3 बजे 2 बजे नै छुट्टी गराइदिएको छ सो यु क्यान सी वाट आइम टकिङ अबाउट एक्चुली कस्तो नराम्रोताले यो हुन्छ नि क्लाउडहरू मुभ भइरहेछ क्या एकदम फास्ट पेसमा अनि हावा चाहिँ थोरै चलिरहेछ तर यो क्लाउडहरू चाहिँ एकदम बेसकर मुभ भइरहेछ चाँडोभन्दा चाँडो यो भने चाहिँ टोर्नेडो आउने एकदम हाई चान्सेस हुन्छ सो एभ्रिबडी इज इन होम राइट नाउ सकेसम्म आफ्नो परिवारहरू सबैजना सुरक्षित भएर बस्न खोजिरहेछन् सो हाम्रो पनि सबैजना घरमा आइपुग्नु भइसक्यो एउटा कुराभित्र छिर्यो सबैजना भित्र पसिरहेछ अब म एक थोरै कामहरू सिद्ध्याउँछु होइन यहाँ के भयो राजा के भयो खेलिरहेछु नि त यहाँ यो के हो यो त यो बनी हो यो बनी तिमीसँग बसेको Careful, boss, careful. Stay back here. Yep. Oh boy. Like 2 minutes ago, I just took a picture. Look at that. Oh, our vehicle's gonna be okay? That one. I mean, we'll see. Yeah, it's got, I'm in sure. Look at that one. Wow. Oh, you know that thing gonna be What thing? no, not the gate. The game, the disc golf thing. I'll pick it back up. Wow. Oh Jesus, I'm afraid of Look tree. at that tree. Yep. 80-mile-an-hour winds. I've never seen that before. We gotta keep cloud moving. Yeah. Kara, no, not going. Kara, no. She gotta go. Go use the bathroom. Afraid of. Woo! It feels so good, though. The coldness like hitting you. So, हाम्रोमा चाहिँ स्टोम आइरहेछ मेरो चाहिँ बच्चा त्यहाँ छ Kara, बाबा छिटो भित्र छिटो Oh my god, I saw all kind of things today. It was dark and all of a sudden. Luckily the wind's blowing that way. Look at that. Wow. Oh my god. It's probably stupid of us to be out here, but no, it is fun though watching. yeah, not until we get hit by something. We are not because we have a wall. Let's do fun to watch my vlog tomorrow. Yes. I'm afraid of trees gonna fall. Not ours, but other people. But look at that tree going, like leaning. That's it. Knock it down. Knock it all away. It seems worse on that side because there is like not too much houses and we can see it. Run back there? No. Yeah, I'll Oh wow. Oh boy. Jesus Christ. And that cold wind. Oh Jesus. That's gonna do some damage. Yep, everybody rooftop gonna gone. Not rooftop, just anything. Anything that's light or picked up.
True. You're going to see a lot of debris flying to houses. Not necessarily ours over here, but... I have our roof is fine, man. Well, hell's what'll tear your roof up. Oh, man. Luckily, you know, one thing, we are right next to the hospital, so our side of the line doesn't go. It's gone before. Oh, no? Oh. No, it had not. Even the snowstorm happened in 2020 also. Yeah, we didn't lose power. Yeah, we lose for like less than an hour. हामी चाहिँ मजाले हेर्दैछौँ मलाई चाहिँ चिसो भएर म यता बसिरहेको छु ब्राउन नजाऊ बाबा यहाँ बच्चा सेट बच्चा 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 कहाँ बल खेल्ने अहिले बल खेल्ने होइन कहाँ उता खेल्ने ठाउँै छैन बाबा नो मम्मी से नो नो हामीलाई चाहिँ पानी परेको मनपर्छ so we just want to see it no just bring them because the water might gonna come inside so एकदम गरम पानी परिरहेछ you know but it is so cold and nice though Yes. it's coming up to here that look at that it's coming oh boy poor what do you call those people who stay outside homeless people I'm sure they're finding shelter. Oh, summer singles out. The Oh, it flew off? yeah, flew off. Let's see these other people do. 80 miles per hour गइरहेछ क्या विन्डको गति चाहिँ अनि त्यो रुखहरू ढल्ने अनि माथिको त्यो छानाको हुन्छ नि छाना नेपालमा छाना पाल पर्ने भन्छ नि गाउँघरको जस्तै हो यहाँ पनि त्यस्तो हुने चान्स हुन्छ क्या यस्तो पानी परेको बेला चाहिँ यहाँको छाना अब नेपालको जस्तो ढलाने छाना हुँदैन यहाँ चाहिँ अब त्यो यस्तो सिङ्गल्स जस्तो ओछ्याएको हुन्छ होइन बिछ्याएको हुन्छ Oh wow. It's the sirens. Oh my god. पुरा साइरनहरु बजिरहेछ यहाँ चाहिँ अब Oh, it's closer. घर नजिकै साइरन बजिरहेछ अब चाहिँ I hope other people are fine. हामी चाहिँ यहाँ यस्तो फोरकास्ट नै हुन्छ कि ल वेदर बिग्रिन लागेको छ सबैजना आफ्नो घर पुग भनेर आइसकेको हुन्छ कि न्युज नै अनि सबजना सानो घर फर्केको थियो मलाई मेरो देउरानी चाहिँ घर फर्क्यो कि फर्केन भन्ने चाहिँ चिन्ता लाग्यो सायद नजिकै बजार I hope Bad for anyone driving home right now from work. I know Ooh. I'm glad like Jeez. you came home earlier than I'm just wondering you know Ashley come home too sooner because she is the one who get off late. पानी चाहिँ डह्रो पर्यो भाइ कस्तो चिसो भनेको पानी पर्यो मैले झन् यो निकाल्छु भनेर आज गरेको त गरेको Internet gone too? I think internet is also gone. Full blast. Oh wow, is it?